हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा E-YOOSO Z11 मेकानिकल किबोर्ड लिएर आएको छु। किबोर्डमा चाहिँ प्रब्लम भनेको चाहिँ यो जुन यो टाइप सी को यो पोर्ट चाहिँ ड्यामेज भएर चाहिँ यो कस्टमरले रिपेयरको लागि दिएको छ र आज हामी यो रिपेयर गर्न जाँदैछौँ। यसमा ब्याट्री पनि इन्टरनल नै हुन्छ, यसभित्र नै हुन्छ र यसबाट चार्ज भइकन चाहिँ यसमा चाहिँ बिटीबाट नै यो कनेक्सन हुने हो र यो अन गर्यो भने यो अन हुने, तर यसमा ब्याट्री कम छ। यसमा यो किबोर्ड ठिक छ, यो किबोर्ड ओके नै छ, तर यसमा प्रब्लम भनेको यो जुन पोर्ट छ यो पोर्ट ड्यामेज भएर चाहिँ यो रिपेयरको लागि चाहिँ दिएको र यो डिसेम्बली पनि गर्छौँ र गरिसकेपछि यसलाई हामी रिपेयर पनि गर्न जाँदैछौँ। यो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। E-YOOSO Z11 को मेकानिकल किबोर्डलाई रिपेयर गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब हामीले पहिला सुरु यसलाई रिमुभ गर्नु पर्यो र यसलाई हामीले डिसेबल गरिकन हामीले यसलाई टाइप सी को चार्जिङ बोर्डलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। पहिला सुरु हामी यसलाई रिमुभ गरौँ। हामीले यसमा रिमुभ गर्नलाई कता कता चाहिँ स्क्रुहरू छ, कुन कुन साइडमा र हामीले सब स्क्रुलाई रिमुभ गऱ्यौँ। अब यसलाई हामी यसलाई खोलौँ। जसरी चाहिँ हामीले यसलाई डिसेम्बली गऱ्यौँ। यो जुन ब्याट्रीको छ ब्याट्रीको पोइन्टलाई हामीले रिमुभ गरौँ। यसको चार्जिङ यसरी चाहिँ यो आउट भएको छ। यसरी हामीले यसलाई डिसेम्बल गऱ्यौँ। यस हिसाबले गरिसकेपछि अब यसलाई हामीले यो जुन ब्याट्रीको भागलाई चाहिँ हामीले यसलाई साइडमा राख्यौँ। टाइप सी को चार्जिङ पोर्टको चाहिँ यसरी चाहिँ ड्यामेज भएर निक्लेको छ। यो चार्जिङ पोर्ट यसरी ड्यामेज हुनु भनेको यहाँ चाहिँ प्रेस भएर चाहिँ यो चार्जिङ पोर्ट यसरी ड्यामेज भएर चाहिँ यो निक्लेको छ। अब हामी यो चेन्ज गर्न जाँदैछौँ। अब यसको ठाउँमा चार्जिङ पोर्ट मैले लिएको छु, नयाँ चार्जिङ पोर्ट यो लिएको छु। अब यो सक्सेस हुन्छ हुँदैन हेरौँ। यसमा यो टाइपको छ र यसमा यो टाइपको छ, यो रिप्लेस गर्न जाँदैछौँ। यसमा पोइन्टेडहरू फरक छ र यो सेम टु सेम यो मार्केटमा पनि उपलब्ध नभएर चाहिँ यो थोरै डिफ्रेन्ट छ। त्यही पनि हामी यो लगाएर हेरौँ। यसमा यसको यो सेम टु सेम मोडल चाहिँ नपाएर चाहिँ यसमा चाहिँ यो मोडलको चाहिँ यसमा राखेर हामी आज ट्राई गर्न जाँदैछौँ। चार्जिङ चाहिँ 100% सक्सेसै हुन्छ, किन भन्दाखेरि यसमा टाइप सीमा फर्स्ट ग्राउन्ड भयो भने सेकेन्ड प्लस हुन्छ, यसमा नि फर्स्ट ग्राउन्ड भयो भने सेकेन्ड प्लस हुन्छ र अरू चाहिँ यो जुन यो डाटा यसको जुन यो कनेक्सन चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ कनेक्सन हुनुपर्ने त्यो चाहिँ अब यो हामी राखिकन हेरौँ। त्यो पनि हामी सक्सेस गर्ने प्राइस गर्नेवाला छौँ। यो सक्सेस हुन्छ हुँदैन यसको ठाउँमा हामी यो लगाउन जाँदैछौँ। यसलाई हामीले रिमुभ गरौँ। यो हट गर्ने युज नगरिकन यसमा चाहिँ म आइरनले नै रिमुभ गर्नेवाला छु यसलाई। अब यसलाई रिमुभ गर्नलाई चाहिँ इजीकै तरिका छ भन्दाखेरि यसमा मजाले यसमा चाहिँ लिडले यो यसरी हालौँ। यसरी हालिसकेपछि यसलाई माथि तानौँ र यताबाट नै यसमा हालौँ। यसरी मजाले लगाउँ, साइड साइडमा यसरी लगाउँ र यसरी यसलाई माथि तानौँ। यसरी गर्दाखेरि यो बाहिर निक्लिन्छ र यसरी बाहिर यसरी निकाल्यौँ इजी तलले। यहाँबाट रिमुभ गरौँ। अब यसको यहाँनिर क्लिन गरौँ। फर्स्ट सेकेन्ड थर्ड एम्टी र यसमा नि फर्स्ट सेकेन्ड थर्ड एम्टी। टाइप सीहरूमा चाहिँ फर्स्ट ग्राउन्ड सेकेन्ड प्लस हुन्छ। यसमा यसरी फर्स्ट ग्राउन्ड सेकेन्ड प्लस, यसको पिन यहाँबाट यसको सेकेन्डमा नि गएको छ, फर्स्ट ग्राउन्ड सेकेन्ड प्लस। यो चाहिँ चार्जिङको लागि राखेको हो भने यो जुन अरू पिनहरू छ यो चाहिँ यो कम्प्युटरसँग कनेक्सन हुनको लागि चाहिँ अरू पिन राखेको छ। लिएर आएको चार्जिङ पोर्टमा चाहिँ यो मिलाउन ट्राई गरेको, तर यसमा यसको जुन प्लस माइनसको ऊ नै मिल्दैन। चार्जिङ मात्रै बनाउन चाहिँ 100% सक्सेस हुन्छ, तर यो जुन यो किबोर्डको चाहिँ कम्प्युटरसँग कनेक्टेड हुनुपर्ने त्यो चाहिँ हुँदैन। त्यही कारणले पुरानोलाई रिपेयर गरेर एकचोटि हालेर हेरौँ यही सक्सेस हुन्छ हुँदैन। यसलाई मैले भित्र हालेर टाइट गरौँ। यसलाई नै थोरै रिपेयर गरौँ, सक्सेस हुन्छ हुँदैन। सकेसँग हामीले यसलाई रिपेयर गर्न खोजेको चाहिँ यो कम्प्युटरसँग पनि डिटेक्ट होस् र चार्जिङ पनि होस् भनेर चाहिँ हामी ट्राई गर्न जाँदैछौँ। यसमा चाहिँ यो
ठ्याक्क अपोजिट छ यसको 2 माइनस प्लस यता छ भने यसमा चाहिँ पिनहरुमा चाहिँ यो माइनस यो 2 प्लस यो एम्प्टी यो यसरी चाहिँ रहेको छ अब यसलाई हामी यसमा मिलाएर यसमा हाल्छौं हामी ट्राई गर्दै छौं सकेसम्म राम्रै काम होस् प्रपरली वर्क गरोस् भनेर चाहिँ हामी यसलाई ट्राई गर्दै छौं लगाउने वाला छौं सोल्डरिङ प्रेसर लिइहालौं जुन यो टाइप सी पोर्टलाई चाहिँ हामीले रिपेयर गरिकन यसरी लगायौं लगाइसकेपछि यसमा हामी अब चेक गर्नेवाला छौं यो कम्प्युटरमा डिटेक्ट हुन्छ कि हुँदैन हामी हेरौं किनभने यसमा मैले अर्को यो जुन यो चार्जिङ पोर्टै लगाउने ट्राई गरेको यसो चार्जिङ पोर्टहरु 3-4 वटा ट्राई गरिसके यो यसको जुन यो पिनहरु चाहिँ अलिकति डिफरेन्ट छ किनभने यो प्लस माइनस प्लस यो चाहिँ यसमा चाहिँ अलिकति डिफरेन्ट भएर यो चार्जिङ मात्रै गराउने भने हामीले यसबाट पनि चार्जिङ गराउन सकिन्छ तर हामीले यो सकेसम्म यो किबोर्डलाई चाहिँ कम्प्युटरमा डिटेक्ट होस् भनेर चाहिँ हामी त्यो जुन चार्जिङ पोर्टलाई चाहिँ हामीले थोरै रिपेयर गरिकन हामीले यो लगाएको छौं अब यसमा हामी कम्प्युटरमा कनेक्ट गरेर कनेक्ट हुन्छ हुँदैन हामी त्यो पनि हेरौं र चार्जिङ हुन्छ हुँदैन त्यो पनि हामी हेरौं है त यहाँनेर हामीले जोइन गरौँ कम्प्युटरमा जोइन गरेर छ ए कनेक्टेड साउन्ड पनि आइरहेको छ आइसकेपछि अब यसमा एकचोटी चेक गरौँ किबोर्ड टेस्टरमा जाउँ गइसकेपछि यसमा हामी यसलाई यसरी उठाइसकेपछि यसमा टाइपिङ गरेर हेरौँ जस्तै ABBSS यो कनेक्सन भएको छ यो सबै दबिएकै छ यो चाहिँ सक्सेस भएको छ यो अब यो ब्लुटुथ भइहाल्यो यो वायरलेस ब्लुटुथ यो स्विच यसमा चाहिँ यो यसले काम गर्दैन जुन यो किबोर्डले काम गर्दैन यो चाहिँ अब यो चाहिँ अफमा चाहिँ यो कम्प्युटरसँग चाहिँ कनेक्टेड हुन्छ यो सक्सेस भएको छ E-YOOSO Z11 मेकानिकल किबोर्डको चाहिँ जुन हामीले यो चार्जिङ पोर्ट 100% सक्सेस भएको छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्नुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकन पनि प्रेस गर्नु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै डिसेम्बल पनि गर्यौं रिपेयर सक्सेस गरेको छौं भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु